यस्तो सम्भावना नरैनापुरमा इलाका प्रशासन पुनर्स्थापना गर्न गृहमन्त्री रवि लामिछानेको निर्देशन आचरण पालना नगर्ने प्रविधि स्वीकारी हुँदैन प्रधान सेनापति शर्माको भनाई अवैध उत्खननमा प्रयोग गरिएका दुई जेसिबी र नौ टिप्पर प्रहरीको नियन्त्रणमा साम्राकी भन्छन् एभरेस्ट बेस क्याम्प जाने मन छ

दुई हजार छ पुष्पचुस गति बिहान चार बजे धनुषाको मिथिला नगरपालिका पाँच त्रिपुरस्थित औरही खोलामा ओमप्रकाश महत्त्व दिलीपको हत्या भयो यो घटना सम्झिँदा अहिले पनि यहाँका बासिन्दाको मन सिरिङ्ग हुन्छ तर छोराका हत्याराहरूलाई र परिवारलाई न्यायका लागि सङ्घर्ष गरिरहेका रामजीवन आजित भइसकेका छन् कारण अठार पटक पेसी चढेको दिलीप हत्या सम्बन्धी मुद्दा नौ पटक स्थगित भइसकेको छ छिटो न्याय दिलाएर रा, परिवारलाई राहत उपलब्ध गराउन भन्दै शुक्रबार महत्तो परिवार उपप्रधान एवं गृहमन्त्री झबी लामिसानालाई भेटेर ज्ञापन पत्र बुझाएका छन् जिल्ला अदालत धनुषाले मुद्दा सुनवाईमा ढिलाइ गरेको खोलाको अवैध उत्खनन नरोकिएको भन्दै दिलीप महत्तो आमा चन्द्रकला देवी महत्तो बुवा रामजीवन महत्तो त्यस्तै दिदीबहिनी सविता लक्ष्मीले गृहमन्त्रीलाई पाँच बुधे ज्ञापन पत्र बुझाएका छन् त्यस्तै मक्सको इलेक्ट्रिकल कार निर्माता टोस्ला र माइक्रो भ्लगिङ प्लेटफर्म ट्विटरका एक एलन ट्विटरका प्रमुख एलन मक्सले पछिल्ला केही महिनामा अरबौँको सम्पत्ति गुमाए सम्पत्ति गुमाए पनि उनको शैली फेरिएको छैन उनी अझै पनि उस्तै शैलीमा छन् यसैबीच अब मक्समाथि ठगीको आरोपमा कारवाहीको तयारी भइरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन् मक्सको दुई हजार एउटा ट्विटको सम्बन्धमा आगामी मङ्गलबार अर्थात् सत्र जनवरीमा अदालतमा सुनवाई हुनेछ त्यो समयमा मक्सले आफ्नो कम्पनी टेस्टलालाई निजी कम्पनी घोषणा गर्नेबारे ट्विट गरेका थिए यसमा उनले टेस्टलालाई प्राइभेट प्राइभेट लिनका लागि अहिले आफूसँग पर्याप्त रकम रहेको बताएका थिए उनको ट्विटपछि टेस्लाको सेयरमा ठूलो उछाल आएको थियो तर यो ट्विटलाई लिएर मक्समाथि प्रश्न उठेको छ धेरै सेयर धनीहरूले मक्सले आफ्नो कम् कम्पनीको सेयरको मूल्य बढाउनका लागि मात्रै यो ट्विट गरेको आरोप समेत लगाएका छन् त्यस्तै भयो अर्को प्रसङ्ग माघे सङ्क्रान्ति नजिकै आइसक्यो मध्यपुर थिमी नगरपालिका चार दुई पोखरी नोआए टोलका व्यापारीलाई भने यतिखेर चाकु बनाउन भ्याइ नभ्याइरहेको छ मध्यपुर थिमीमा अन्ठाउन्न वर्ष अघि बाबु गणेश प्रसाद श्रेष्ठले सुरु गर्नुभएको चाकु बनाउने पेसा नाति पुस्तासम्म पनि प्रख्यात छ माघे सङ्क्रान्ति नजिकैसँगै उत्तम राज श्रेष्ठको परिवार एक महिना अघिदेखि चाकु बनाउन व्यस्त रहेको छ थिमीमा चाकु उत्पादन गर्ने पुरानो एकमात्र गणेश चाकु वासको नामबाट प्रख्यात श्रेष्ठले माघे सङ्क्रान्तिका लागि मात्रै नभई वर्ष दिनभरि नै चाकु बनाउँछन् यहाँको चाकु र पुस्तकारी स्वदेशमा मात्रै नभई विदेशमा पनि प्रख्यात रहेको बताउँछन् व्यवसायी श्रेष्ठ माघे सङ्क्रान्तिको लागि भिड बढेको र जाडो बढेकाले चाकुको माघ धन्न धौधौ परेको उनको भनाइ छ एक महिनादेखि उनको परिवारसहित दैनिक पच्चिसजना चाकु र तिलको कालो तथा सेतो लज्जु बनाउनमा व्यस्त रहेका छन् उनी भन्छन् माघे सङ्क्रान्ति नजिकैसँगै चाकु लिन आउनेको भिड लाग्छ यहाँ उत्पादन भएको चाकु र पुष्ठकारी औषधिको रूपमा प्रयोग गर्न टाढा टाढा बाटो लिन आउँछन् यहाँको चाकुले खोकी पनि निको पार्छ गर्भवती सुत्केरीका लागि टाढा टाढाबाट यहीँ चाकु लिन आउँछन् महिलामा रगत बग्ने समस्या भयो भने पनि चाकु लिन यहाँ आउने गर्दछन् उनले भनेका छन् त्यस्तै पल शाहको प्रसङ्ग अभिनेता पल शाह नाबालिक बलात्कारको आरोपमा प्रपक्षका लागि जिल्ला कारागार तनहुमा थुनामा छन् गत वर्षको फागुन पन्ध्र गति प्रहरी समक्ष आत्मसमर्पण गरेका शाह सुरुमा केही समय प्रहरी हिरासतमा बसेपछि प्रपक्षका लागि जेल चुलान भएका हुन् पछि नवलपुर जिल्ला अदालतले साढे दुई वर्षको कैद सजाय सुनाएको छ जिल्ला अदालत तनहुँमा भने मुद्दा विचाराधीन अवस्थामा रहेको छ चलचित्र र म्युजिक भिडियोका भी, म्युजिक भिडियोमा छाइरहेका स्टार अभिनेता पल जेलमा सामान्य कैदीबन्दीसँगै बस्छन् सुरु सुरुमा उनलाई भेट्न दिनु आफन्त साथीभाइ र चलचित्रको भिड बाक्लै लाग्ने गरेको थियो पछिल्ला दिनमा उनलाई भेट्न जानेको सङ्ख्या केही घटेको छ तर केही व्यक्ति भने पलसँग नियमित भेटघाटमा छन् तिवारीका अनुसार पलले कपाल काटेर छोटो छोटो बनाएका छन् उनी नदुब्लाएका छन् नमुठाएका शरीर उस्तै देखिन्छ मैले उसमा परिवर्तन त्यस्तो केही देखिनँ छायाङ्कर छायाकार अर्जुनले भने अलिकति निराश जस्तो देखिनु चाहिँ स्वाभाविक नै हो मोडल विजय पुन समेत पललाई भेट्न आठ नौ पटक तनाउ पुगेका छन् उनले पनि पल पहिले जस्तै रहेको र रह कपाल काटेका कारण लुक्स फरक देखिएको बताए शरीर पहिले जस्तै हो तर कपाल काट्नु भएको कारण डिफे डिफ्रेन्ट लुक्समा देखिनुहुन्छ विजयले भनेका छन् त्यस्तै बर्को समाचार बालिका बलात्कार आरोपित सन्दीप लामिछाने बिस लाख धरोटी तिरेर शुक्रबार थुनामुक्त भएपछि छिट्टै खेलमा फर्कने बताए तर मुद्दाको किनारा लागि नसकेका कारण टिममा फर्कन मिल्ने वा नमिल्ने टुङ्गो भने लागिसकेको छैन अहिले राष्ट्रिय क्रिकेट टिमबाट सन्दीप निलम्बनमा छन् बलात्कारको आरोप लागेपछि नेपाल क्रिकेट सङ्घ क्यानले उनलाई राष्ट्रिय टिमबाट निलम्बन गरेको थियो सन्दीप माथि लगाइएको निलम्बन फुकुवा गरेर राष्ट्रिय टिममा फर्काउन मिल्ने वा नमिल्ने विषयमा क्यानले कानुन व्यवसायीसँग छलफल गर्ने भएको छ क्यानका अध्यक्ष चतुरबहादुर चन्दका अनुसार यो विषयमा क्यानले अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिलसँग पनि सुझाव माग्नेछ त्यसपछि मात्र क्यानले निर्णय गर्ने क्यान अध्यक्ष चतुर बहादुर चौधको भनाइरहेको छ तर सन्दीपलाई टिममा फर्काउन नेपाल क्रिकेट सङ्घ क्यानले थालेको परामर्शले विभिन्न पक्ष जन्माएको छ उच्च अदालतले दिएको आदेश र सर्तोबारे लामिछानेलाई जानकारी गराएपछि उनका कानून व्यवसायी सरोज कृष्ण घिमिरेले शुक्रबार बिहान क्यानले सन्दीपलाई राष्ट्रिय टिमको कप्तानमै पुनर्बहाली गर्नुपर्ने बताएका थिए त्यस्तै सार्वजनिक त्यस्तै सार्वजनिक विधाको प्रसङ्ग शुक्लाफाटा नगरपालिकाका थारू समुदायले माघी पर्वका अवसरमा तिन सार्वजनिक दिन सार्वजनिक दिनुपर्ने माग माग अघि सारेका छन् उनीहरूले गर्दै नगरपालिका कार्यालय पुगेर नगर प्रमुख लगायतको ध्यान आकर्षण गराएका हुन् आदिवासी जनजाति संघ र नेपाल आदिवासी जनजाति महासंघमा आबद्ध पदाधिकारीले यही पुस तीस गते आगामी एक र दुई गति सार्वजनिक विधाको माग गरेका छन् बुधबार नगर नगर प्रमुख लगायतलाई भेटेरै माघी पर्व एवं थारू समुदायको नयाँ पर्व थारू सम्बद्ध छब्बिस सय पैतालिसको अवसरमा बिदा दिनुपर्ने लिखित रूपमा माग गरेका छौँ आदिवासी जनजाति सङ्घका सभापति हलदार चौधरीले भने नगर प्रमुखले यसबारे सकारात्मक जवाफ दिएका छन् त्यस्तै समाचार प्रधान सेनापति परशुराम शर्माले बहालला एवं अवकाश प्राप्त सकल दर्जा तथा आश्रित परिवारको कल्याणको लागि आफ्नो प्राथमिकताको विषय भएको बताएका छन् व्यक्तिगत स्वार्थका लागि सङ्गठनात्मक मर्यादा अनुशासन चेन अफ कमान्ड र नैतिक आचरण पालना नगर्ने प्रविधि नेपाली सेनालाई स्वीकार्य नहुने उनको भनाइरहेको छ नेपाली सेनाको जनशक्ति व्यवस्थापन सङ्गठनात्मक गतिविधिहरूको सञ्चालन संस्कृति तथा परामर्शको संस्कृति तथा परामर्शको संरक्षण एवं सैनिक अनुशासन सम्बन्धी जिम्मेवार कार्यरथी विभागद्वारा शुक्रबार यहाँ आयोजित कार्यरथी सम्मेलन दुई हजार उनासीमा प्रधान सेनापति शर्माले यस्तो बताए समापन कार्यक्रममा कार्यरथी उपरथी सागर सागर बहादुर थापाले धन्यवाद मन्तव्य व्यक्त गर्नुभएको थियो सो सुदौडानमा प्रधान सेनापति शर्माले अवकाश प्राप्त कार्यरथीहरूलाई सम्झनास्वरूप उपहार प्रदान गरेका थिए शर्माले सैनिक जनशक्तिको व्यवस्थापन तथा सकल दर्जाको अनुशासन कायम राख्न कार्यरथी विभागले महत्त्वपूर्ण भूमिका निर्वाह बताएका छन् त्यस्तै समाचार नेपाल विद्युत प्राधिकरण र काठमाडौँको शङ्करापुर नगरपालिका तीन स्थित बोझनिका आन्दोलनरत पक्ष बीच तीन बोजे सहमति भएको छ काठमाडौँ क्षेत्रमा दुई कि सांसद सोभिता गौतम नगरपालिका प्रमुख रमेश नापित काठमाडौँ प्रमुख जिल्लाधिकारी घनश्याम उपाध्याय प्राधिकरणका कार्यकारी निर्देशक कुलमार घिसिङ र वडा अध्यक्षहरूको उपस्थितिमा आन्दोलनरत पक्षहरूसँग शुक्रबार झन्डै पाँचवटा भएको वार्तामा विगत केही दिनदेखि भइरहेको आन्दोलन स्थगित गर्ने निर्णय भएको छ वातावरणलाई सहजीकरण गर्न सब स्टेसन निर्माण स्थलमा स्थानीयहरूसँग भइरहेको अवरोध तत्काल स्थगित गर्ने र स्थानीय प्रशासनबाट शान्ति सुरक्षाका लागि परिचालन गरिएका प्रहरीलाई फिर्ता पठाउने निर्णय भएको मानव बस्तीमा सब स् स्टेसन निर्माण गर्न नहुने र यसलाई अरू नै ठाउँमा सार्नुपर्ने माग राख्दै स्थानीयले सब स्टेशन निर्माणमा अवरोध गर्न दैनिक रूपमा त्यस क्षेत्रमा प्रदर्शन हुँदै आएको थियो त्यस्तै भए समाचार जिल्लाको छाया रारा नगरपालिकाले अन्तर्जाति विवाह गर्नेलाई एक लाख रुपियाँ दिने भएको छ नगरपालिकाले एघारौँ विधेयक नगरसभाले जातीय विभेद विरुद्ध दलित नीति नियमावली पास गर्नुका साथै अन्तर्जातीय विभाग गर्ने युवा युवतीलाई प्रोत्साहन स्वरूप एक लाख रुपियाँ उपलब्ध गराउने भएको हो नगर प्रमुख विष्णु कुमार भामले छुवाछुत अन्त्य र दलितको हक अधिकारका लागि दलित नीति नियमावली दुई हजार उनासी सभाबाट बहुमतले पास भएको जानकारी दिए पालिकाभित्रका एकदेखि चौधवटासम्मका एक हजार तिन सय दलित घरधुरी रहेका छन् संस्कृति बाजार सिपमूलक आय आर्जनका लागि प्रति घरधुरी पहिलो चरणमा दुई हजार पाँच सयका दरले दलित भत्ता उपलब्ध गराउने उनले बताए अबको पाँच वर्ष कार्यकालमा पाँच हजारसम्म पुर्याउने लक्ष्य रहेको पनि उनले बताएका छन् त्यसै वर्गको समाचार माघे सङ्क्रान्तिका अवसरमा नुवाकोटमा सडतिस हल गोरु जुदाइने भएको छ माघ एक गति नुवाकोटको तारुका बेत्रावती पञ्चकन्या लेदु ताँती गाउँपालिकाको लगायतका स्थानमा गोरु जुदाउने निर्णय भएको छ गोरु भएका कारण धेरै गोरु भएका कारण यस वर्षको तारुकाको चन्दनीमा माघ एक र दुई गति गोरु जुदाउने तयारी रहेको छ अठाइस हल गोरु जुदाइने तयारी रहेको तारुका गोरुजुदाई महोत्सव आयोजक समितिले जनाएको छ सा। ऐतिहासिक सांस्कृतिक जगणना र पर्यटन प्रवर्धन गर्ने उद्देश्यले गोरुजुदाई सांस्कृतिक महोत्वको आयोजना हुँदै आएको छ त्यस्तै भए समाचार बलिउड अभिनेता शाहरुख खानको नयाँ चलचित्र पठान पच्चिस जनवरीमा रिलिज हुँदैछ पठानका लागि शाहरुख खानका पचास हजार फ्यानहरूले पहिलो दिनको पहिलो सो नै बुकिङ गरेका छन् शाहरुख पठानबाट चार वर्षपछि ठुलो प्रदामा कम ब्याक गर्दैछन् चलचित्रको ट्रेलर र गीतहरूले उनका फ्यानहरूलाई निकै उत्साहित बनाएको छ चलचित्रको एक रिपोर्ट अनुसार शाहरुखका पचास हजार फ्यान पहिलो दिनको पहिलो सो हेर्न सँगै आउने भएका छन् सार फ्यान क्लब एसआरकेले भारतका दुई सयभन्दा बढी सहरमा पठानको पहिलो दिनको सो आयोजना हुँदैछ त्यस्तै अर्को समाचार सर्लाइ प्रहरीले अवैध उत्खननमा प्रयोग गरिएका दुई जोसिबी र नौवटा टिपर नियन्त्रणमा लिएको छ सर्लाइको हरिवन र लालबन्दीको लाल सीमा भएर बग्ने लखन्देही खोलाबाट शुक्रबार साँझ ती जोसिबी र टिप्पर नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालय सरलाईका प्रहरी नायब उपक्षक विजय यादवले जानकारी दिएका छन् खोलामा मनपरी ढङ्गले गिट्टी बालुवा उत्खनन भइरहेको भनेर स्थानीयले दिएको सूचनाको आधारमा प्रहरी टोली पुगेर जेसिबी र टिप्पर नियन्त्रणमा लिएको बताइएको छ पूर्व पश्चिम राजमार्ग अन्तर्गत लखनदेही पुलदेखि झन्डै एक किलोमिटर उताबाट मापदण्ड र विपरीत अवैध उत्खनन गरिरहेका जेसिबी र टिप्पर चालकसहित नियन्त्रणमा लिइएको यादवले बताएका छन् त्यस्तै अब मौसम सम्बन्धी जानकारी काठमाडौँ उपत्यकाको तापक्रम घटेको छ शुक्रबारभन्दा तापक्रम शून्य दशमलव तिन डिग्री सेल्सियसले घटेको जल तथा मौसम विज्ञान विभागको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ महाशाखाकी वरिष्ठ मौसमविद पूता मानन्दरका अनुसार शनिबार बिहान काठमाडौँको न्यूनतम तापक्रम चार डिग्री सेल्सियसमा घटेको छ शुक्रबार काठमाडौँको न्यूनतम तापक्रम चार दशमलव तीन डिग्री सेल्सियस मापन गरिएको थियो हुन त यसअघि पनि काठमाडौँको तापक्रम तीन डिग्रीको आसपासमा झरिसकेको छ आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम सत्रदेखि उन्नाइस डिग्री सेल्सियससम्म रहने उनले बताइन् शनिबार दिउँसो कडाली गण्डकी प्रदेश र प्रदेश नम्बर एकका पहाडी भूभागमा आंशिक बद्ै यही भूभागमा मौसमतया सामान्यतया सफा रहने पनि बताएकी छन् राज्यको अन्तिम समाचार खेल समाचार अन्तर्राष्ट्रिय फुटबल महासङ्घ फिफाले कतारमा हालै सम्पन्न विश्व कपको विजेता अर्जेन्टिनालाई कारबाहीमा कारवाही गर्ने घोषणा गरेको छ विश्व फुटबलको सर्वोच्च निकाय फिफाले विश्वकप फाइनलको क्रममा गरेको अर्जेन्टिनाले देखाएको अपमानजनक व्यवहार र फेयर फेयर प्लेको नियम उल्लङ्घन गरेको आरोपमा अनुसन्धानको कारवाही गर्ने जनाएको छ फिफाले अर्जेन्टिना केही खेलाडी र अधिकारीहरूले दुर्व्यवहार गरेको उल्लेख गरेको छ अर्जेन्टिनाले फ्रान्सलाई पेनाल्टी सुट आउटमा हराउँदै छत्तिस वर्षपछि विश्वकपको उपाधि जितेको हो फिफाले अर्जेन्टिनी फुटबल सङ्घ विश्वकपको समयमा मिडिया र मार्केटिङका नियम पनि उल्लङ्घन गरेको आरोप लगाएको छ फिफाले कारबाही गर्न घोषणा गरे पनि सोही टोलीका सदस्यहरूलाई कुन अपराधमा भन्ने कुरा प्रष्टाइएको छैन मैदानमा मात्र नभई उनले ड्रेसिङ रुममा पनि फ्रान्सका स्टार फरवार्ड केलियन एमबाप्पेले एम्बापेको खिल्ली उडाएका थिए फिफाले अर्जेन्टिनाले अनुशासन संहिताको नियम उल्लङ्घन गरेको पुष्टि गरेको छ हवस् त दर्शक यो खबर सँगसँगै अहिलेलाई केही चर्चामा रहेका महत्त्वपूर्ण खबर अपडेटहरू यति नै पलफुलको न्युज अपडेटका लागि हामीलाई लाइक कमेन्ट सेयर अनि सजेस्ट गर्दै गर्नुहोला नमस्कार